यो चाहिँ तपाईहरुलाई आज म साउलको सेन्ट्रल सिटी बस टर्मिनल देखाइरहेको छु। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट भन्दा कमी छैन। अब यहाँ टिकट दुई खालले किन्न पाइन्छ। एउटा चाहिँ तपाईको एप्सबाटै किनेर आउने मान्छेहरु हुन्छन् भने, अर्को चाहिँ अब यही आएर हाम्रो कहाँ जाने त्यही अनुसारको किन्न पाइन्छ। यहाँबाट सेन्ट्रल सिटी बस टर्मिनलबाट कोरियाको सबै ठाउँहरुमा जान्छ। मतलब सबै क्षेत्रमा कुनै पनि क्षेत्र नजाने ठाउँ छैन। अब यहाँ अहिले सेल्फ टिकट काट्नको लागि भेन्डिङ मेसिनहरु राखिएको छ। भेन्डिङ मेसिनमा एकजना अंकलले चाहिँ आफै काट्दै हुनुहुन्छ। यसमा चाहिँ ठाउँ चुज गर्ने, ठाउँ चुज गरेर चाहिँ अब तपाईको पैसा पनि त्यहाँ भेन्डिङ मेसिनबाट जस्तै तपाईको चेक कार्ड, क्याश कार्ड यहाँ इंग्लिशमा पनि छ, नेपालीमा पनि छ, इंग्लिशमा छ। जस्तै तपाईको कहाँ जाने अब पर्चेज ई टिकट गर्ने, ई टिकट गरेर अब सेन्ट्रल सिटीबाट डेस्टिनेसन कहाँ जाने हो त्यहाँ डेस्टिनेसनमा धेरै टन्नै छ ठाउँहरु एवं रूपले। अनि एकछिनमा ख्यालचे गर्दा अथवा हिसाब गर्दाखेरि चाहिँ यहाँनेरबाट हाम्रो कार्ड हाल्ने, यहाँ छ कार्ड हाल्ने ठाउँ, अनि यहाँ टिकट निस्किन्छ। त्यही भएर हाम्रो मान्छे चाहिँदैन। तर यदि इन केस हामीलाई त्यो चीज गर्न सकिएन भने अब त्यसको पनि अप्सन छ। त्यसको लागि हामीले यहाँ चाहिँ टिकट्स फ्यू सेन्टर छ यहाँ भित्र, यहाँनेर यहाँ टिकट सेन्टरमा चाहिँ हामीले आएर कहाँ जाने के गर्ने भनेर काट्न सकिन्छ। अब यो आराम गर्ने ठाउँ छ। यहाँ भित्र शपिङ मल एकदमै ठुलो छ, एकदम एक्सपेन्सिभ शपिङ मल छ। हाम्रो इन्फर्मेसन डेस्क पनि छ। इन्फर्मेसन डेस्कमा चाहिँ तपाईको हामीले सहायता पाइन्छ। रोबोट पनि राखिएको छ त्यहाँ, रोबोटले पनि हामीलाई देखाउने छ। रोबोट हेर्नु होला, यहाँ रोबोट अहिले लक गरेर राखेको छ। यहाँ एक्सपो चलिरहेछ, हाम्रो ग्यालेक्सी स्यामसङ ग्यालेक्सीको एक्सपो चलिरहेछ। यहाँ बिचमा कति राम्रो स्टलको चाहिँ तपाईको मार्ट बनाइएको छ। यहाँ हेर्नु होला, यो ई मार्टको चाहिँ स्टल हो। यहाँ चिटिक्क पारेर हरियाली बनाएर यो माथिको चाहिँ तपाईको जंगल घाँस जस्तो बनाएको चाहिँ यो तपाईको उसको हो, के भन्छ, रबरको हो। कतिपय नेचुरल प्लान्टहरु पनि रोपिएको छ। एकदम राम्रो छ। तपाईको हामीले हिँड्दाखेरि यहाँ धुलो लाग्छ कि जस्तो छ। यो इन्टरनेसनल एयरपोर्ट भन्दा कुनै कमी छैन। यहाँ लग्जरियस तपाईको चाहिँ रेस्टुरेन्टहरु छन् हामीलाई स्न्याक्सको लागि, खानाको लागि है। त्यसपछि यहाँ डङ्किङको छ, ई मार्टको जस्तै चाहिँ छ। अब यहाँ हामीले जाँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि अघि हामीले काटेर यहाँनिर गेट नम्बर राखिएको छ। लाइक अब तपाईलाई म यहाँ गेट नम्बर 7 यहाँ छ है। त्यसै गरेर गेट नम्बर 6 तलतिर छ, यहाँ छ गेट नम्बर 6। त्यस्तै गरेर एवं रूपले हाम्रो गेटहरु चाहिँ यहाँनिर राखिएको छ। अनि यसलाई चाहिँ कोरियन भाषामा खोसोक बस टर्मिनल भन्छ है, सेन्ट्रल सिटी बस टर्मिनल। यहाँबाट चाहिँ हाम्रो अब यो कहाँ जाने आफूलाई देशैभरि यस्तो खालको सुविधा छ। तपाईहरुलाई म बाहिर गएर पनि देखाइदिन्छु। जस्तै यहाँबाट तपाई अब यो नम्बरमा कहाँ जाने बसहरु हो भनेर हामीले चाल पाइसकेको छ। यहाँ चाहिँ हाम्रो सर्भिसमेन कराइरहेछ। 12:30 सुनछन जाने गेट मान्छेहरु चाहिँ खोजिरहेछ। यसै गरेर एटीएमहरु पनि छ। यहाँ हामीलाई आवश्यक परेको पैसाहरु निकाल्न सकिन्छ। अब हाम्रो टाइम भइसकेपछि यहाँ भित्र हाम्रो नम्बर लेखेको हुन्छ, प्लेटफर्म नम्बर। यहाँ भित्र गएपछि हामीले यहाँ अब नम्बरहरु छ, बसहरु कति बजे जाने भनेर त्यो काटेको नम्बर अनुसार चाहिँ यहाँ माथि हाम्रो लेखिएको छ कता जाने हो। यहाँ माथि एउटा यसरी नम्बर वाइज लेखिएको छ नाम। मोक्पो जाने उता, खङजु जाने उता। यस्तै गरेर बसहरु ठ्याक्कै आफ्नो ठाउँमा पाइन्छ, कतै हामी हराइदैन। यसरी विभिन्न देशको विभिन्न क्षेत्रमा जाने बसहरु चाहिँ लाइनै आफ्नो टाइम अनुसार निस्केर बसिराखेको छन् है त। ल हेर्नु होला। अब ठ्याक्कै टाइम कति बज्यो भने तपाईको 1:05 छ। मेरो चाहिँ 1 बजेको टिकट छ।
मेरो जाने बेला भयो। मैले चाहिँ एप्सबाट टिकट काटेको छु। म प्रायः एप्स युज गर्छु। तपाईँहरूलाई पनि कसक बसेको एप्स कसरी चलाउने भनेर भन्नुहुन्छ भने म सिकाइदिन सक्छु। सो मेरो चाहिँ अब 5 नम्बर गेटबाट जानुपर्ने छ। वेटिङमा छ। म ब्याग लिन्छु। त्यस पछाडि 5 नम्बरको गेटमा जान्छु। गेटमा गइसकेपछि ठिक्क आज मक्पो जाँदैछु। मेरो मक्पो जाने गाडी यो हो। त्यसको लागि मैले पहिला मेरो मोबाइलमा मैले टिकट काटेको छु। टिकटहरू चेकाउनु पर्छ। यो चाहिँ यस्तै यहाँ बसेको। सो मैले आज टिकट काटेको छु। यो देखाइसकेपछि मैले आउँछ। यसलाई चाहिँ हामीले बसमा छिर्दाखेरि यहाँनिर एउटा मेसिन हुन्छ। यसमा चाहिँ यसो गरेपछि यसले 13번 좌석입니다. लोड गरिसकेको छ। मेरो चाहिँ 13 नम्बरको छ। 13 नम्बर 11 12 13 नम्बर बस नम्बर यहाँ छ। 13 यहाँ छ। 13 सिटमा बसिसकेको छु। सिट एकदम कम्फर्टेबल छ। एक्सपेन्सिभ टिकट छ। तपाईँको प्लेनभन्दा कमी छैन। यहाँ अगाडि स्क्रिन बोर्ड छ। चार्जर पोर्ट पनि छ। यहाँ बस्नको लागि तपाईँको उता सेफ्टी छ। यतापट्टि बस्नको लागि यहाँ आफ्नो साइजहरू मिलाउनको लागि सबै ठिक छ। यहाँ पर्दा पनि छ। अर्को यता साइडको मान्छेसँग नदेखिनुको लागि पर्दा छ। पर्दा हाल्न सक्नुहुन्छ आफ्नो सिटमा। सायद आज छैन होला जस्तो लागेको छ मलाई टिकटमा। यस्तो छ साथीहरू। म तपाईँहरूलाई यो कसरी बसेको टिकट चाहिँ कसरी काट्ने हो भनेर रिक्वेस्ट गर्नुहुन्छ भने सिकाउन सक्छु। धन्यवाद।